नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपिटिभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। लमहीमा नयाँ स्थानमा अटो भिलेज निर्माण हुने, राप्ती गाउँपालिका वडा नम्बर एकका ज्येष्ठ नागरिकहरू ब्ल्याङ्केट र थर्मस पाउँदा खुसी। दाङमा जनता आवास कार्यक्रम सुरु हुँदै गढुवामा विकास योजनाहरूको अनुगमन र पत्रकार महासङ्घको स्थापना दिवसमा 18 जनाद्वारा रक्तदान। दाङमा कठ्याङ्रिदो जाडो, शीतलहर बाक्लो, हुस्सुले जनजीवन प्रभावित। अब खबर विस्तारमा। देवखुरीको लमही नगरपालिकाले नयाँ स्थानमा अटो भिलेज निर्माण गर्ने भएको छ। लमही नगरपालिका वडा नम्बर 5 स्थित पूर्व पश्चिम राजमार्गमा रहेका अटो व्यवसायीहरूलाई व्यवस्थापन गर्न नयाँ ठाउँमा अटो भिलेज निर्माणका लागि जग्गा खोजी गर्न थालिएको हो। अहिले लमही बजारमा अव्यवस्थित रूपमा अटो भिलेज हुँदा बजार अव्यवस्थित हुनु, वायु प्रदूषण हुने जस्ता कारणले नयाँ स्थानमा अटो भिलेज निर्माण गर्न लागेको लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीले बताएका छन्। अटो भिलेज निर्माण गर्नको लागि सोमबार लमही नगरपालिका वडा नम्बर 7 स्थित करी सामुदायिक वनको छेउमा रहेको अर्जुन खोलादेखि 500 मिटर दक्षिण तर्फको ऐलानी जग्गा र सोही ओडाको हसनापुरमा रहेको ऐलानी जग्गाको स्थलगत अवलोकन गरिएको छ। लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसी, उप प्रमुख देवका बेलवासे, वडा नम्बर 7 का अध्यक्ष मोहन गिरी, 6 का अध्यक्ष गणेशमान चौधरी, 1 का अध्यक्ष नुमराज पौडेल, देवखुरी उद्योग वाणिज्य संघका महासचिव कमल सिंह ठकुरी, जगदम्बा अटो इन्जिनियरिङका प्रबन्धक निर्देशक लोकबहादुर घिमरे, राप्ती अटो इन्जिनियरिङ लमहीका अध्यक्ष विकास देवकोटा लगायतको टोलीले अनुगमन गरेको हो। 10 वर्षका लागि नयाँ स्थानको खोजी गर्न थालिएको हो। त्यसका लागि करिब 20 बिघा जग्गा आवश्यक परेको छ। चिसो मौसममा ब्ल्याङ्केट र थर्मस पाउँदा राप्ती गाउँपालिका वडा नम्बर 1 का ज्येष्ठ नागरिकहरू मख भएका छन्। राप्ती गाउँपालिका 1 पाखा पानी निवासी 92 वर्षीया पार्वती मल्ल जाडोको मौसममा न्यानो ब्ल्याङ्केट र थर्मस पाउँदा निकै खुसी भएकी छिन्। हामी बुढापाखालाई आफ्नै छोराछोरीले त वास्ता गर्दैनन्, तर स्थानीय सरकारले हामी जस्ता वृद्धहरूलाई ब्ल्याङ्केट दिँदा त देउते आए जस्तो लाग्यो, उनले भनिन्। त्यस्तै भालुबाङका 81 वर्षीय कृष्ण बहादुर बुढा ब्ल्याङ्केट पाएपछि खुसी हुँदै भने, आज भोलिका मान्छे हामीसँग बोल्न पनि गाह्रो मान्छन्, तपाईँहरूले त ब्ल्याङ्केट र थर्मस बाँड्नुभयो, यसमा हामी खुसी छौँ, यसरी नै प्रत्येक वर्ष बाँड्नु पर्यो, उनले भने। राप्ती गाउँपालिका वडा नम्बर 1 को आयोजनामा मङ्गलबार वडाका 31 जना वृद्ध वृद्धालाई 1 लाख बराबरको 1-1 थान ब्ल्याङ्केट र थर्मस वितरण गरिएको छ। वृद्ध वृद्धालाई सबैले माया सम्मान र रेखदेख गर्नुपर्छ भन्ने सन्देश दिन 80 वर्ष माथिका ज्येष्ठ नागरिकलाई राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी, वडाध्यक्ष ताराबहादुर डिसीले ब्ल्याङ्केट र थर्मस वितरण गरेका हुन्। वडाध्यक्ष ताराबहादुर डिसीको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा गाउँपालिकाकी उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, राप्ती सामुदायिक वन उपभोक्ता समूह भालुबाङका अध्यक्ष खिमविक्रम शाह, आपखोली खानेपानीका पदमपूर्ण पत्रकार महेश रिजाल, ज्येष्ठ नागरिक लाक्पा शेर्पा लगायतका वक्तले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालन वडा सदस्य श्यामलाल पोखरेलले गरेका थिए। नेपाल सरकार प्रदेश नम्बर 5 को जनता आवास कार्यक्रम अन्तर्गत यस वर्ष दाङ जिल्लाका विभिन्न स्थानहरूमा दलित, विपन्न, मुसलमान, लोक उन्मुख तथा अति सीमान्तकृत वर्ग समुदायका 244 घर निर्माण हुने भएका छन्। जस अनुसार प्रदेशसभा निर्वाचन 1 क अन्तर्गत राजपुर गाउँपालिकाको वडा नम्बर 1, 2 र 3, गढुवा गाउँपालिकाको वडा नम्बर 1, 3, 4, 6 र 8, राप्ती गाउँपालिकाको 1, 4 र 9 गरी कुल 43 वटा घर बन्ने भएको जनता आवास कार्यक्रमका अध्यक्ष तथा प्रदेश नम्बर 5 का सांसद इन्द्रजित थारूले जानकारी दिएका छन्।
यसै गरी प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर एक ख अन्तर्गत राजपुर गाउँपालिकाको वडा नम्बर सात, लमही नगरपालिका वडा नम्बर एक, पाँच, छ, आठ र नौ, घोराही उपमहानगरपालिका वडा नम्बर एक, दुई र पाँचमा गरी जम्मा 44 घरहरू बन्ने भएका छन्। त्यस्तै प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर दुई क अन्तर्गत घोराही उपमहानगरपालिकाको वडा नम्बर 13 र बङ्गलाचुली गाउँपालिकाको वडा नम्बर 1, 2, 4, 6 र 7 43 घरहरू बन्ने भएका छन् भने प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर दुई ख अन्तर्गत तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 18 र घोराही उपमहानगरपालिकाको वडा नम्बर 9, 10, 12 र 16 44 घरहरू निर्माण हुने भएका छन्। यसै गरी प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 3 ख अन्तर्गत बबै गाउँपालिका वडा नम्बर 4 र 5, दङ्गेश्वरन गाउँपालिकाको वडा नम्बर 2 र शान्तिनगर गाउँपालिका वडा नम्बर 1, 2 र 3 गरी जम्मा 50 जनाका घरहरू बन्ने भएका छन्। यसरी समग्र दाङ जिल्लामा प्रदेश नम्बर 5 को जनता आवास कार्यक्रम अन्तर्गत जम्मा जम्मी 244 जनाको घर बन्ने भएको प्रदेश नम्बर 5 का सांसद इन्द्रजीत थारूले जानकारी दिएका छन्। गढवा गाउँपालिका वडा नम्बर 6 का केही विकास योजनाहरूको मंगलबार गाउँपालिकाका अध्यक्ष सहजराम यादव लगायतको टोलीले स्थलगत अनुगमन गरेको छ। सो क्रममा वडा कार्यालयले विनियोजन गरेको 6 लाखको बजेटबाट निर्मित गढवा 6 स्थित कवर्ड हलको पर्खाल तथा गेट निर्माण, इलाका प्रहरी कार्यालय गढवाको परिसरमा गाउँपालिकाको बजेटबाट निर्मित काली माताको मन्दिर तथा गेट र देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको पर्खाल तथा बाउन्ड्रिङ वालको अनुगमन गरिएको अध्यक्ष यादवले जानकारी दिएका छन्। वडा नम्बर 6 मा निर्माण कार्य सम्पन्न भएका 3 योजनाहरू प्राविधिक इस्टिमेट र सम्झौता बमोजिम निर्माण सम्पन्न भएको गाउँपालिकाले जनाएको छ। यसैबीच गढवा गाउँपालिकाको 10 लाखको बजेटबाट निर्माण कार्य सुरु हुन थालेको कोटियामाई मन्दिर र जिल्ला खानेपानी डिभिजन कार्यालयको 35 लाखको बजेटबाट प्राविधिक इस्टिमेट भई निर्माण कार्य सुरु हुन थालेको गढवा खानेपानी तथा सरसफाई समितिको कार्यालय भवनको पनि अध्यक्ष यादव र प्रदेश सांसद इन्द्रजीत थारूले अलग अलग कार्यक्रमका बीच शिलान्यास गरेको गढवा गाउँपालिकाले जनाएको छ। घोराही उपमहानगरपालिका 15 गुलेरियामा भेटिएको शंकास्पद वस्तु बम नभएको पुष्टि भएको छ। गुलेरियाको मातृभूमि टोल स्थित मोहन अधिकारीको घरको गेटमा भेटिएको शंकास्पद वस्तु बम नभएको नेपाली सेनाको टोलीले पुष्टि गरेको हो। प्लास्टिकको पोकामा तार बेरेर राखिएको वस्तुलाई रिपु मर्दन गढबाट गएको नेपाली सेनाले निष्क्रिय पार्दा भित्र 2 पोका नुन भेटिएको छ। गणका म्याजर श्याम थापा छेत्रीको कमाण्डमा गएको टोलीले उक्त वस्तुलाई निष्क्रिय पार्ने क्रममा नुन भेटिएको हो। मंगलबार बिहान अधिकारीको घर बाहिरको गेटमा उक्त वस्तु भेटिएपछि त्यस क्षेत्र तर्सित बनेको थियो। नेपाल प्रहरी, शस्त्र प्रहरी सहित नेपाली सेनाको टोलीले लगत्तै उक्त क्षेत्रलाई नियन्त्रणमा लिएको थियो। तर्साउनको लागि उक्त वस्तु राखेको हुन सक्ने प्रहरीले बताएको छ। नेपाल पत्रकार महासंघ दाङ शाखाले 27 स्थापना दिवसको अवसरमा मंगलबार घोराहीमा रक्तदान र शाखा परिसरमा सरसफाई गरेको छ। शाखा अध्यक्ष सबिन प्रियासनको अध्यक्षतामा भएको रक्तदान कार्यक्रममा 18 पत्रकारहरूले रक्तदान गरेका छन्। जसमा अध्यक्ष सबिन प्रियासन, सचिव भूपेन्द्र ओली, लक्ष्मी आचार्य, लीलाधर ओली, गणेश ओली, कमल ओली, जनक नेपाली, देवी भण्डारी, लोकराज साधक, जङ्ग रेउली, विवेक खड्का, संगीता चौधरी, नवीन अभिलाषी, एमकला भूषाल, छवि पुरी, प्रकाश चौधरी, खड्का शर्मा र पिताम्बर रिजाले रक्तदान गरेका छन्। नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित घोराही रक्त संचार केन्द्रका प्राविधिकहरू इच्छा बुढा, गोपीचन्द्र चौधरी, दिलीप चौधरी र यशोदा थापाको टोलीले महासंघको भवनमा ब्लड संकलन गरेको थियो।
त्यस अवसरमा रक्तदान गर्ने प्रति अध्यक्ष प्रियासनले सबैमा धन्यवाद ज्ञापन गरेका छन्। यसैबीच पौष दुई गते बुधबार लमही स्थित क्रिकेट मैदानमा जनप्रतिनिधि र पत्रकार बीच मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता, 3 गते तुलसीपुरमा पत्रकारको लागि निशुल्क आँखा शिविर र 4 गते घोराहेमा पुरस्कार तथा सम्मान वितरण समारोह आयोजना गरिएको शाखा अध्यक्ष प्रियासनले जानकारी दिएका छन्। नेपाल पत्रकार महासंघ दाङले आफ्नो 27 औं स्थापना दिवसको अवसरमा महासंघ वरपर सबैका लागि काम लाग्ने गरी 5 वर्ष फ्री वाइफाई सेवा प्रदान गरेको छ। पुष 1 गतेदेखि उक्त सेवा सुचारू भएको महासंघ दाङका सचिव भूपेन्द्र प्रकाश ओलीले जानकारी दिएका छन्। यो सेवा अन्तर्गत एक दिनमा एउटा मोबाइलमा 3 घण्टासम्म फ्री वाइफाई सेवा लिन सकिनेछ। खोराहेका प्रमुख आकाश सापकोटा र नेपाल पत्रकार महासंघ दाङ शाखा अध्यक्ष सबिन प्रियासन बीच फ्री वाइफाईको विषयमा सहमति भएको हो। यस अगाडि पनि ओल्डिङले पत्रकार महासंघलाई 2 वर्ष बढी फ्री वाइफाई सेवा उपलब्ध गराएको थियो। उपचुनावबाट प्रतिनिधि सभाको सांसद पदको लागि चुनिएकी विद्या भट्टराईले पद तथा गोपनीयताको शपथ लिएकी छिन्। उनलाई उपसभामुख शिवमाया तुम्बा हाम्फेले संसदको कृषि तथा प्राकृतिक स्रोत साधन समितिको सभाहालमा दिउँसो 1 बजेपछि शपथ ग्रहण गराएकी हुन्। सभामुखको पद रिक्त रहेको अवस्थामा उपसभामुख तुम्बा हाम्फेले विद्यालय शपथ ग्रहण गराएकी हुन्। शपथ ग्रहण समारोहमा उच्च ओहदाका व्यक्तिहरूको सहभागिता रहेको थियो। तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि विद्यालय कास्की 2 बाट उपचुनावमा सांसद पदको लागि उम्मेदवारी दिएकी थिइन्। उपचुनावमा भट्टराईले नेपाली काङ्ग्रेसको उम्मेद्वार खेमराज पौडेललाई 8,403 मतले पराजित गरेकी थिइन्। र दाङमा शीतलहर र बाक्लो हुस्सो सुरु भएपछि जनजीवन प्रभावित भएको छ। बिहानैदेखि सुरु भएको शीतलहरले दाङ जिल्लाको जनजीवन प्रभावित भएको छ। कठ्याङ्रिदो जाडो अनि शीतलहरसँगै चलेको चिसो हावाका कारण सर्वसाधारणहरू घरबाट बाहिर निस्कन सकेका छैनन्। शीतलहर अनि जाडोको कारण बिहान स्कुल एवं कलेज पढ्ने विद्यार्थीहरू, कलेज पढाउने शिक्षकहरू लगायत बिहानै काम गर्ने मजदुरहरू धेरै प्रभावित बनेका छन्। शीतलहरका कारण वृद्ध वृद्धा र केटाकेटीहरू सबैभन्दा बढी प्रभावित भएका छन्। शीतलहरसँगै अत्यधिक जाडो बढेपछि बालबालिकाहरूमा निमोनिया र श्वास प्रश्वासको संक्रमण बढेको छ। बाक्लो हुस्सु र कुहिरोको कारण शीतलहरले गर्दा जनजीवन प्रभावित भएको स्थानीयवासीहरूले बताएका छन्। शीतलहर बढेपछि स्थानीयवासीहरूले बिहानैदेखि ठाउँ ठाउँमा आगो बालेर ताप्न सुरु गरेका छन्। शीतलहरका कारण मानिस मात्र होइन तरकारी बाली, आलु, टमाटर, सागपातमा समेत असर पुर्याएको छ। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। लमहीमा नयाँ स्थानमा अटो भिलेज निर्माण हुने। राप्ती गाउँपालिका वडा नम्बर 1 का ज्येष्ठ नागरिकहरू ब्ल्याङ्केट र थर्मस पाउँदा खुसी। दाङमा जनता आवास कार्यक्रम सुरु हुँदै गढुवामा विकास योजनाहरूको अनुगमन। र पत्रकार महासंघको स्थापना दिवसमा 18 जनाद्वारा रक्तदान। दाङमा कठ्याङ्रिदो जाडो, शीतलहर बाक्लो, हुस्सुले जनजीवन प्रभावित। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।